यो परिवर्तनको रक्षा गर्नको निम्ति पनि परिवर्तनलाई अझ पूर्णता दिनको लागि पनि जनताको हक अधिकारलाई एउटा पूर्णतामा पुर्याउने समाजवादको यात्रा सुरु गर्नको निम्ति पनि माओवादी केन्द्रलाई चाहिँ बलियो बनाउनुको कुनै विकल्प छैन मानिसहरूलाई कहिलेकाहीँ भ्रम पर्छ अरूले पनि गर्छन् कि भने जस्तो जो हिजो गणतन्त्रका विरुद्ध लागे त्यो अहिले पनि गणतन्त्र विरोधी नै छन् जो हिजो सङ्घीयताका विरुद्ध लागे त्यो अहिले पनि सङ्घीयताका विरुद्धै छन् पातशाल्य नेचुरल आइबीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ महिलालाई धेरै अधिकार दिन हुन्न भन्नेहरू अहिले पनि त्यही छन् दलितहरूलाई धेरै अधिकार दिन्न भन्नेहरू अहिले पनि त्यही छन् यो सबै चिज माओवादी आन्दोलनकै परिणाम भएको हुनाले माओवादी बलियो हुँदा यी सबै परिवर्तन र उपलब्धिहरू बच्चन पनि तिनको रक्षा पनि हुन्छ र थप उपलब्धिको निम्ति अगाडि जान सकिन्छ माओवादी कमजोर भयो भने हामीले देख्यौँ नि त कति छिटो अलिकति माओवादी विभाजन भएको देख्दा माओवादी सङ्गठन अलिकति कमजोर भयो कि भन्ने लागेपछि त संविधानै मिच्ने च्यात्ने जहाँ समावेशी समानुपातिक छ त्यसलाई हटाउने गणतन्त्रै उल्ट्याउन खोज्ने हिजो मात्रै एउटा राप्रपाको अधिवेशन तपाईँहरूले पनि थाहा पाउनु भयो होला एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर तपाईँहरू मात्रै राप्रपा मात्रै देशभक्त भने जस्तो गरी गरे मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने बधाई छ राप्रपाको अध्यक्ष हुन लागोमा यस्ता पनि कम्युनिस्ट छन् नाम कम्युनिस्ट छ काम चाहिँ सामन्तीको जस्तो गर्छन् त्यसकारण माओवादी केन्द्र बलियो बनाउने यो परिवर्तनको रक्षाको लागि मात्र होइन यो राष्ट्रकै रक्षाको लागि राष्ट्रिय एकताको रक्षाको लागि सबै उत्पीडित वर्ग समुदायको हक अधिकारलाई पूर्णता दिनको निम्ति माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प नेपालमा छैन मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा दुईपटक यो संविधान यो देशका सबै मधेसी आदिवासी जनजाति मुस्लिम थारू र उत्पीडित मजदुर किसानका हक अधिकार जति हुनपर्ने त्यति छैन त्यस कारण यसलाई पूर्णता दिनको लागि संविधान संशोधन गर्नुपर्छ भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता गरेको सायद तपाईँहरूलाई थाहा होला तर चाहिँ सङ्घीयता विरोधी गणतन्त्र विरोधी समावेशी समानुपातिकता विरोधी प्रवृत्तिका मान्छेहरू ती मान्छेहरूले चाहिँ फेरि यो संशोधन हुन नदिनको निम्ति षड्यन्त्र गरे मधेसमा अलि ठुलो भ्रम थियो के भ्रम दिने कोसिस गरिएको थियो भने माओवादीले सङ्घीयता छोड्यो भनेर जुन माओवादीले सङ्घीयताको निम्ति हजारौँको बलिदान गर्यो त्यही माओवादीलाई त्यस्तो झुटो आरोप लगाएर तथाकथित मधेसवादी पार्टी बनाएर अनि यिनीहरू हुन् मधेसको मुक्ति गर्ने भन्या जस्तो गरी जो वास्तवमा मधेसी जनताको विरोधी त्यहाँका मजदुर किसान विरोधी त्यहाँका दलितहरू मुस्लिम विरोधी जो शक्ति हो तिनीहरूलाई मधेसको मसिहा जस्तो गरेर प्रस्तुत गर्ने कोसिस भयो अनि मैले संविधान संशोधन प्रस्ताव राख्दा एमाले नामको केपी गुटले नमानेको हुनाले त्यो प्रस्ताव पारित नभएको हो तपाईँहरूलाई थाहा छ एमालेको केपी गुट चाहिँ मधेस विरोधी छ आदिवासी जनजातिको विरोधी छ दलित महिला मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी छ उसैको कारणले संविधान संशोधन नै भएन तर अहिले कतिपय हिजो माओवादी आन्दोलन भएका हुन त तपाईँहरू यहाँ धेरैजसो रौतहट जिल्लाबाट पार्टीमा प्रवेश गर्नुभएको छ जसले तपाईँहरूलाई भ्रम दिए तिनी पहिला ओरिजिनल त अर्ग्यानिक एमाले केपी गुटकै मान्छे थिए थाहा छ नि तपाईँहरूलाई ओरिजिनल क्या अर्ग्यानिक चाहिँ तिनको प्राकृतिक स्वरूप त केपी गुटकै के थिए बिचमा म सचिन्छु म माओवादी भन्छ हुन्छु भनेर पनि आए तर कुकुरको पुच्छर बाह्र वर्ष ढुङ्गा हाले पनि बाङ्गाको बाङ्गै भने जस्तो फेरि एमालेको गुटमै गए